conditional sentence भनेको that means there is a condition and there is a result. There are two things. कुनै एउटा के छ condition छ, यदि यस्तो भइदियो भए अथवा यदि यो हुन्थ्यो भने अथवा यदि मैले यसो गरेँ भने, that's a condition. नेपालीमा के भन्छ कन्डिसनलाई? शर्त. शर्त पूरा भयो भने यस्तो हुन्छ. Right? We should also learn how to express conditional sentences. Conditional situations हरुको लागि हामीले conditional sentence use गर्नुपर्छ. पर्छ कि पर्दैन? पर्छ. अब त्यसको लागि ग्रामरमा सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युअस यी कुराहरु मात्र जानेर पनि हुँदैन. कस्तो बेलामा कस्तो खालको टेन्स लगाउनु पर्छ कन्डिसनल सेन्टेन्स बनाउनको लागि भन्ने कुरा बुझ्नुपर्छ. पुरो बुझिन्छ? तपाईहरु कन्डिसनल सेन्टेन्समा हामीलाई चारवटा विभिन्न प्रकारका कन्डिसनल सेन्टेन्सहरु छन्. जीरो कन्डिसनल, फर्स्ट कन्डिसनल, सेकेन्ड कन्डिसनल र थर्ड कन्डिसनल. ठीक छ? नेपालीमा हामीले कन्डिसनल सेन्टेन्स शर्तको कुनै सेन्टेन्स बनाइयो भने यदि म नेपालको प्रधानमन्त्री हुन्थे भने मैले के गर्थे? सबैले भन्ने के हो? म देशको विकास गर्थे, म स्विजरल्यान्ड बनाउँथे, आई वुड मेक इट नर्वे और अमेरिका. गर्छ कले? आई वुड मैले भ्रष्टाचार गर्थे भनेर अलिकति सही कुरा गर्ने त राम्रै हुन्थ्यो, तर समस्या छ. भनेपछि यदि म प्रधानमन्त्री हुन्थे भने त्यसलाई इंग्लिशमा कसरी भन्ने? अब त्यो चाहिँ अझै पनि थाहा छैन हजुरहरुलाई, हैन? त्यो कस्तो खालको कन्डिसन हो त्यो पहिला बुझ्नु पर्यो. सम्भव हुने कन्डिसन हो, असम्भव हो, साधारण हो, सर्वव्यापी हो, त्यस्तो खालको कन्डिसन हेर्नु पर्यो. सबभन्दा पहिलो छ हामीलाई के छ त भन्दाखेरिमा जीरो कन्डिसन भन्ने छ. के छ? जीरो कन्डिसन भन्ने छ. जीरो कन्डिसन भन्दा पहिला मैले के भन्छु त भन्दाखेरिमा conditional sentence मा दुईटा भाग छन्. In a conditional sentence, or we call it as if sentence, we have two parts, two clauses. What? How many clauses do we have? Two. Clause भनेर भनिन्छ. Sentence कतिवटा छन्? दुईटा छन्. एउटा छ के? Condition. Two clauses. एउटा छ if clause अनि अर्को छ के? main clause. Oops. if clause र के छ? main clause. के छ? if clause and main clause. if clause ले if बाट सुरु हुन्छ सेन्टेन्स. यदि यो भइदिएको भए starts with if. के बाट सुरु हुन्छ? if बाट सुरु हुन्छ. if plus dot dot dot. अनि कमा दिएर if clause र main clause लाई कसरी छुट्टाइन्छ? कमा दिएर यदि यस्तो यस्तो हुन्थ्यो भने कमा whatever the main clause is the result. के हुन्छ? अब तिमीले के लेख्छौ? result लेख्छौ. के लेख्छौ? result. if clause ले के जनाउँछ? condition जनाउँछ. के जनाउँछ? condition जनाउँछ. यो condition भयो भने के हुन्छ? result के हुन्छ? यो हुन्छ. कुरो बुझिन्छ? कुरो बुझिन्छ कि बुझिदैन? एउटा हामीले मानौ सेन्टेन्स ल्याऊ. if let's say if भनेको के हो? यदि. if I wake up early, कमा दिनु पर्यो, हो के न? के हुन्छ? I will practice yoga. ल अब यहाँ क्लज के छ बा? दुईटा. क्लज कुन छ? पहिलो क्लज कुन छ? if क्लज. यो क्लज हो फर्स्ट क्लज. यो अनि सेकेन्ड क्लज हो के न?
सेकेन्ड फर्स्ट क्लजमा के हो कस्तो छ यो कस्तो प्रकार छ इट्स गिभिङ यु अ कन्डिसन के छ यहाँ condition छ and then if this condition is fulfilled if fulfilled यदि यो condition पूरा भयो भने what will happen the result will happen के हुन्छ result हुन्छ पुरो बुझा है conditional sentence को structure कुरो बुझिन्छ दुईटा क्लज हुँदो रहेछ if clause र main clause if clause ले condition दिन्छ main clause ले के दिन्छ result दिन्छ तिमीले के पनि गर्न सक्छौ भन्दाखेरिमा सेन्टेन्स मा यहाँ के छ if clause condition plus result छ कि छैन condition लाई result ले केले छुट्याएको छ यहाँ कमाले छुट्याएको छ तर तिमीले के पनि गर्न सक्छौ भन्दाखेरिमा I will practice yoga के लेख्न सक्छौ मैले योगा गर्छु योगा if अब यहाँ चाहिँ कमा चाहिदैन you don't need a comma there if I wake up early not यहाँ wake छ त्यही भएर wake up early यसको भाव मेन गरी बुझ्नु पर्यो यसको भाव के छ त यसको भाव के छ त भन्दाखेरि मैले योगा म छिटो उठेँ भने मैले योगा प्र्याक्टिस गर्छु अथवा गर्नेछु यसले पोसिबिलिटी देखायो कि इम्पोसिबिलिटी देखायो पोसिबिलिटी देखायो कि देखाएन के देखायो पोसिबल सिचुएसन देखायो कि देखाएन पोसिबल सिचुएसन देखायो देखायो कि देखाएन देखायो देखायो अब यस्तै गरिकन मैले मानौ अर्को सेन्टेन्स भने अब एउटा सेन्टेन्स मैले के लिउँ भन्दाखेरिमा conditional sentence लाई कन्टिन्यु गरौँ अब मैले के लिन्छु त zero conditional sentence पनि विभिन्न प्रकारको हुन्छ है यो कुरा राम्ररी ध्यान दिऊ conditional sentence पनि विभिन्न प्रकारको हुन्छ फर एक्जाम्पल if ice melts comma right के हुन्छ if ice melts के हुन्छ if ice melts के हुन्छ it changes into water हैन सेन्टेन्स को स्ट्रक्चर हेर बा सेन्टेन्स को स्ट्रक्चर यतातिर if क्लज मा कस्तो सेन्टेन्स को स्ट्रक्चर छ के छ यहाँ हेर कंडीशन यो के हो कंडीशन कुन टेन्स मा छ बाबा सिम्पल प्रेजेन्ट मा छ के मा छ सिम्पल प्रेजेन्ट and similarly result and then we have result what is the result in result what is the result in what tense is it simple present as well हेर सेन्टेन्स को भाव कस्तो छ सेन्टेन्सले कस्तो चीज जनाइराखेको छ कस्तो चीज जनाइराखेको छ यदि मैले आइस गरे भने के हुन्छ वाटर हुन्छ यो त सत्य कुरा हो त बाबा पोसिबिलिटी भन्दा पनि दिस इज के हो ट्रू युनिभर्सली ट्रू जेनरली ट्रू साइन्टिफिक फ्याक्ट हो के हो यो फ्याक्ट हो के हो यो फ्याक्ट हो साइन्टिफिक फ्याक्ट हो ट्रू हो के न अनि त्यसै गरिकन जेनरली ट्रू हो अनि यसले गर्दा यो हुन्छ नि यदि तिमीलाई कुनै कन्डिसनल सेन्टेन्स बनाउनु छ जसमा चाहिँ तिमीले के भन्न चाहन्छौ फ्याक्ट भन्न चाहन्छौ यदि यसो गरेर यसो हुन्छ भनेर भन्न चाहन्छौ अथवा ट्रू सेन्टेन्स भन्न चाहन्छौ सत्य भन्न चाहन्छौ तर जहाँ कन्डिसन अप्लाई छ भने तिमीले के कस्तो खालको सेन्टेन्स स्ट्रक्चर युज गर्नुपर्छ व्हाट कैन सिम्पल इफ प्लस सिम्पल प्रेजेन्ट कमा प्लस सिम्पल प्रेजेन्ट प्लस simple present plus simple present simple present अथवा present simple भन्दा बेटर हो है simple present हामी नेपालीले भन्छौं तर वास्तवमा भन्नुपर्ने present simple
प्रेजेन्ट छ तर कस्तो प्रेजेन्ट छ सिम्पल छ अलराइट कुरो बुझिन्छ त्यसै गरिकन एउटा सेन्टेन्स लियौँ अब हामी एउटा सेन्टेन्स लिहालौँ त एउटा सेन्टेन्स लियौँ त एक्जाम्पलको लागि if you heat camphor what camphor के हो camphor भनेको बा कपुर अनि त्यसपछि के लेख्छौ त भन changes into gas it changes into vapor हो के है दुईटैमा कुन टेन्स छ बाबा if you heat verb 1 छ हो के verb 1 छ कि छैन यहाँ पनि changes verb 5 छ subject plus verb 5 subject plus verb 1 simple यो कुरा बुझ्नु पर्यो present simple present simple के छ present simple छ ठीक छ भनेपछि जीरो कन्डिसनल भनेको त्यस्तो सेन्टेन्स हो जुन चाहिँ केको लागि युज हुन्छ साइन्टिफिक फ्याक्ट र ट्रुथहरु रिप्रेजेन्ट भन्नको लागि यदि तिमीलाई के भन्नु छ कन्डिसन दिनु छ भने के दिनु छ कन्डिसन यदि सधैँभरि त्यस्तो हुन्छ र भन्ने कुरा नगर फेरि सनराइजेस फ्रम द ईस्टमा छैन त इफ भनेर भन्नुला फेरि किन छैन इफ त्यहाँ सुझाव त किन छैन ल त्यहाँ किन इफ छैन यो चाहिँ युनिभर्स ट्रुथ हो भयो सनराइजेस फ्रम द ईस्ट उले कुनै कन्डिसन दिया छैन के यसो भयो भने सूर्य यता उदाउँछ कुरा छैन नि त त्यो त तिमीले के भन्न चाहन्छौ सेन्टेन्समा लेख्ने कुरा हो के ए सधैँभरि साइन्टिफिक ट्रुथमा चाहिँ इफ युज गर्नुपर्छ भनेर नभन फेरि कन्डिसन भन्न मन लाग्छ भने बल्ल त्यो कन्डिसनल सेन्टेन्सको कुरा हो के पुरो बुझिन्छ कि बुझिदैन वाटर मेल्ट्स एट 0 डिग्री सेन्टिग्रेड आइस मेल्ट्स एट 0 डिग्री सेन्टिग्रेड हो के न इफ छैन नि त त्यहाँ छैन तिमीलाई इफ भन्नै मन छैन यदि कन्डिसन दिनै मन छैन अनि तिमीले कन्डिसन दिन मन छैन तिमीले युज गर्न पर्यो तिमीले त यहाँ त के को कुरा हुँदैछ कुनै तरिकाले तिमीले कन्डिसन यस्तो भयो भने यस्तो हुन्छ भन्ने प्रकारका सेन्टेन्सहरु तिमीलाई के गर्नु छ भन्नु छ भने यो कुरा हो के यहाँ पुरो बुझ है पुरो मिक्स नहोस् दैट इज भेरी भेरी इम्पोर्टेन्ट पुरो मिक्स नहोस् अब हामी अर्को प्रकारकोमा जाउँ अघि मैले एउटा सेन्टेन्स भनेको थिएँ अरे हो यहाँ मैले के भनेको थिएँ त भन्दाखेरिमा इफ आई वेक अप अर्ली आई विल प्र्याक्टिस योगा यो त ध्रुव सत्य कुरा त होइन नि हो र होइन तिमी त बिहान उठ्यो भने योगा गर्दैन अथवा अर्कोले पनि गर्दैन अथवा मैले पनि कहिले गर्दिन है ध्रुव सत्य कुरा होइन त्यही भएर त्यस्तो बेलामा चाहिँ हामीले के युज गर्छौं त फर्स्ट कन्डिसनल के युज गर्छौं फर्स्ट कन्डिसनल है यसलाई हटाइदिउँ त फर्स्ट कन्डिसनल ओके फर्स्ट कन्डिसनल लेखौँ पुरो एकदमै क्लियर हुनुपर्छ You have to be very very clear. I'm going to show you. First conditional na sentence ko structure. If we work hard, we will pass the exam. Isn't that true? It's true. Okay ni mane? हो नि तिमी hard work गर्यौ भने तिमीले छिटो राम्रो पनि गर्छौ. Will pass the exam. Exam pass गर्छौ. So let's write that down. A sentence लेखौँ. If we study mathematics, let's say, we will be able to become engineers. यहाँ के छ condition छ condition के हो यहाँ if we study math पढ्ने condition यो हो अनि यता के छ यो result यो हो result
सेन्टेन्स को स्ट्रक्चर के छ Simple. प्रेजेन्ट सिम्पल यतातिर इफ प्लस प्रेजेन्ट सिम्पल हैन इफ प्लस प्रेजेन्ट सिम्पल छ कि छैन अनि उतातिर के छ Future simple. फ्युचर सिम्पल छ सिम्पल फ्युचर कुरो बुझिन्छ जीरो टाइप सेन्टेन्स स्ट्रक्चरमा के थियो Simple. सिम्पल प्रेजेन्ट प्लस सिम्पल प्रेजेन्ट ट्रुथ भन्नको लागि अथवा साइन्टिफिक फ्याक्ट भन्नको लागि हो के न अनि यहाँ चाहिँ के छ इफ प्लस प्रेजेन्ट सिम्पल फलोड बाइ सिम्पल फ्युचर यदि यो गरे पार यो हुनेछ यदि यो गरे पार त्यो हुनेछ राइट इफ आई ड्रिंक lots and lots of water I will be healthy right my face will shine kuro bujhincha ki bujhincha haina if I learn many languages my capacity my intelligence will increase isn't it if I learn English I will be able to communicate with foreigners यताको फुलफिल गरे पार त्यो हुन्छ कि हुँदैन हुन्छ कुरो त्यो छ कुरो बुझिन्छ ओके पोसिबल प्लान्स के डिस्कस गर्नको लागि हामीले युज गरिन्छ त के को लागि हामीले युज गरिन्छ ल भन प्लान्स पोसिबल प्लान्स है सम्भव प्लान्सहरु पोसिबल प्लान्स अनि त्यसपछि के छ प्रमिसहरु गर्नको लागि जस्तै कसरी गर्न सकिन्छ इफ यु पास इन दिस एक्जाम यदि तिमी यो एक्जाममा पास भयो भने आई विल टेक यु टु a tour right promise that's a promise right similarly warningsहरुको लागि जस्तै if you put your finger in the plug you will be electrocuted औंला लाएर तिमीलाई राख्यो भने बाबा प्लगमा लाएर राख्यो भने तिमी इलेक्ट्रोक्युट हुन्छौ हुन्छ कि हुँदैन हुन्छौ नि हो नि अनि त्यसै गरिकन थ्रेट्स hey if you don't study I will punish you if you don't study I will punish you if you don't study I will punish you के छ बाबा यो त थ्रेट हो नि हो केन थ्रेट पनि दिन सक्यो तर कन्डिसन यो हुँदाखेरि है कन्डिशनल वी आर टकिङ अबाउट कन्डिशनल सेन्टेन्स डोन्ट गेट कन्फ्युज टु मच अब पर्सुएड गर्ने कसैलाई के गर्नलाई पर्सुएड तिमीले चाहिँ कसैलाई चाहिँ गर्नुपर्छ है यो भनेर तिमीले पर्सुएड गर्न खोज्दैछौ if you learn English grammar you will be able to apply to good universities therefore you must study what am I doing here hey baba I'm persuading what am I doing persuading I'm teaching I'm persuading what am I doing persuading मैले के गर्न खोज्दैछु यसो गर है भनेर इन्डाइरेक्टली भन्न खोज्दैछु गर्दैछु छैन कुरा त्यो भनेपछि